नमस्कार सबै च्यानल हेरेर बस्नु भएका सम्पूर्ण पहाडवासी साथै तराई डुवर्सकोलाई विशेष अस्ति 9 तारिक जुन दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनले 23-25 सेप्टेम्बरमा चौरस्तामा भएको स्टेट लेभल बक्सिङ च्याम्पियनसिपको हिसाब किताब नदिएकोमा जो उहाँहरूमाथि आरोप हामी अर्गनाइज कमिटीले लगाएको थियौँ र त्यसमा 9 तारिक सेप्टेम्बरदेखिको लिएर यो जनवरी 23 सेप्टेम्बरदेखिको लिएर 9 जनवरीसम्म कुनै हिसाब किताब नआउँदा चाहिँ उहाँहरूलाई हामीले जुन किसिमको हिसाब किताब नदिँदाखेरि हामीले उहाँहरूको धन्दली भएको बताएको थियौँ है। र हुनु पनि कुनै पनि चिज कुनै पनि गेम्स कुनै पनि इभेन्ट्स गर्छ भनेदेखि चाँडोभन्दा चाँडो ओपनिङ र क्लोजिङ हुनुपर्छ। नदिँदाखेरि हामीले एउटा डिडिपिएको सेक्रेटरी श्री महेन्द्र थापामाथि हामीले लगाएको जुन आरोप थियौँ है र उहाँले यस जुन चाहिँ मिडिया च्यानल हेरे मार्फत उहाँले 10 तारिक यो जनवरीमा उहाँहरूको टिम सम्पूर्ण टिमहरू आएर अनि अर्गनाइज टिम हामी जुन डिडिबेमा गेम्स गराएको थियौँ साथै हिल डट दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको मेम्बरहरू दुवै आपसमा त्यहाँनिर छानबिन गऱ्यौँ। छानबिन गर्दाखेरि उहाँ कतिपय कारणले आउन सकेन, त्यस्तै प्रकारले उहाँ बिमार भयो, त्यस्तै प्रोग्रामहरू लिएर उहाँ आसामहरू जानुभएछ है र कलकत्ता जानुभएछ। त्यो हामीलाई एकदमै उहाँसँग जोगाजोग हुँदा पनि फोन नलाग्दा चाहिँ यो कुरो भएको हो एकचुनमा र उहाँको हिसाब किताब जो उहाँले हामीलाई यो 4-5 भित्रमा उहाँको कमिटी अनि हाम्रो कमिटी दुवैलाई देखाउँ, त्यसैमा आज हाम्रो जति पनि दार्जिलिङमा जति पनि हाम्रो मेम्बर्सहरू छ उहाँहरूलाई पनि भेला गरेर हिसाब किताब देखाउँदा चाहिँ सबैले ठिकै छ, यो कुरो ठिकै रहेछ, अनि कतिपय अझै पनि न कुछ रकम दिएको छैन भनेदेखि चाँडै यो उहाँ डिडिबिएको कमिटीले दिने निर्णय लिएपश्चात हामी पनि यसमा सन्तुष्ट भयौँ है। र यति भन्दै उहाँ जो महेन्द्र थापाले यसको बारेमा तपाईँहरूमाथि के कसो राखिदिनुहुन्छ भन्ने उहाँलाई नै अनुरोध गर्दछु। एफआइआर गरेको हो, छानबिन हामीले जुन प्रकारले उहाँले हामीलाई त दिएको थियो बिलहरू, त्यो बिलहरू दिँदाखेरि त्यो बिलमा हामीले सन्तुष्ट नभएर जुन उनीहरूले बिल दिएको थियो सन्तुष्ट नभएर त्यो रफ पेपरमा दिँदा चाहिँ अनि हामीले उसँग जोगाजोग गर्दा उसँग सम्पर्क नहुँदाखेरि उसले त्यो चिजहरू उसले नदिँदाखेरि चाहिँ हामीले उसलाई हामीले आरोप लगाएको यो पक्का हो। तर हिजोको दिनमा चाहिँ उसले जति पनि बिलहरू उसकोमा भएको सबै कलेक्सन गरेर चाहिँ उहाँले ल्याउनु भएर सम्पूर्ण कमिटी दुई पक्षको अर्गनाइज कमिटी जो डिडिबिएको कमिटीले चाहिँ हामीले हेरेर चाहिँ फेरि हामी यो निर्णय ल्यायौँ उहाँको हिसाब पनि ठिकै रहेछ अनि अझै पनि कतिपय नदिएको एक दुईवटा जग्गामा छ भने उहाँले दिन्छु भन्ने वचन दिएको छ, त्यो पनि उहाँले चाँडो नै दिन्छ भन्ने हामी आशा राखेको छ। यो नयाँ एक्सन बक्सिङ एसोसिएसन जो हामीले यसलाई सुचारु रूपले चलाउँदै जान्छौँ, यातायात चलाउँदै जान्छु, यसलाई अझै हामी अगाडि बढाएर नै लान्छौँ। एफआर हामी अब यसलाई जो लिएको माथि हामीले कुनै पनि किनभने सानो एउटा यता पनि ठोकिनेमा ठोकिन्छ, जाँदा पनि ठोकिन्छ, उता जाँदा पनि ठोकिन्छौँ, एक आपसमा हाम्रै दाजुभाइ हो भन्ने त्यो हामी कमिटी दुई पक्षले उयस गरेपछि चाहिँ त्यो एफआर पनि वापस लिने भन्ने निर्णय लिएको छ। म हिल डोर दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका प्रेसिडेन्ट 2-4 शब्द राखी म कुरा गर्दैछु। एज ए रुल्स हाम्रो रुल्समा चाहिँ के छ भन्दा चाहिँ कुनै पनि टुर्नामेन्ट हुन्छ 23 लिएर सेप्टेम्बर 25 सेप्टेम्बरमा जो गेम भएको थियो त्यसमा हामीले कुछ आरोप लगाएको थियौँ हाम्रो महेन्द्र सेक्रेटरी हुनुहुन्छ डिडिबिएका। त यसमा चाहिँ हाम्रो के हो कि हाम्रो 23 सेप्टेम्बर लिएर 25 सेप्टेम्बरमा भएको जो गेम थियो उसको चाहिँ हिसाब हामीले सम्पूर्ण पाइएन
अनि यसको हिसाबले आज अस्ति 9 तारिखको दिनमा चाहिँ हामीले यसको आरोप लगाए थिए हाम्रो महेन्द्र ज्यूलाई त आजको दिन 3:30 मा चाहिँ हामीले यसको सबै छानबिन गरेर चाहिँ अनि सबै हिसाब पाए हामीले अनि त्यो हिसाब पानाको कारणले चाहिँ हामीले सबैले चाहिँ हामी कमिटी सबै डीडीबीएका कमिटी अनि हामी हिल डोज दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका कमिटीले चाहिँ हामीले कम्प्रोमाइज गर्यो कि उहाँ चाहिँ ठिकै रहेछ यो हिसाब चाहिँ भनेर चाहिँ अनि अरू दुसरा दुई नम्बरमा चाहिँ के थियो कि हाम्रो जो एउटा प्रीति प्रधानलाई जसले डिस्ट्रिक्टमा सेलेक्सन भएर स्टेटमा सेलेक्सन भएर चाहिँ उहाँलाई चाहिँ नेसनल पठाएको थिएन त्यसमा चाहिँ के भएको भन्दाखेरि चाहिँ उहाँ त्यो नानी चाहिँ स्टेटमा यहाँ 25 तारिकको फाइनलमा चाहिँ उहाँले जितेको गेमलाई चाहिँ हामीले जितेको हो तर उहाँलाई चाहिँ नेसनल नपठाउँदाखेरि चाहिँ हामीले यो आरोप लगाएको थियो हाम्रो महेन्द्र ज्यूलाई तर आज हामीले यो जानकारी पायो कि बङ्गालले चाहिँ उहाँलाई चाहिँ एक्सेप्ट नगरे भनेर चाहिँ महेन्द्र ज्यूले चाहिँ यो हामीले जानकारी दिनुभयो त्यस कारणको लागि चाहिँ उहाँलाई क्षमा चाहन्छु नमस्कार म दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जनरल सेक्रेटरी साथै वेस्ट बङ्गाल एसोसिएसनको सेक्रेटरी एसिस्टेन्ट सेक्रेटरी साथै नर्थ बङ्गालको कोअर्डिनेटर आज सबै समस्त च्यानल जो हुनुहुन्छ उहाँहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद छ जो आज यो उहाँहरूको च्यानल मार्फत म आज अगाडि बोल्न गइरहेछु र सर्वप्रथम त म धन्यवाद दिन्छु हाम्रो यहाँ दार्जिलिङका जति पनि बासिन्दाहरू हुनुहुन्छ र जो जसले हामीलाई मद्दत पुर्याउनु भएको छ अस्ति जो 2022 स्टेट बक्सिङ च्याम्पियनसिपमा जो जसले हामीलाई हेल्प गर्नुभयो जस्तो 15 होटेलहरूले हामीलाई सघाउनु भएको थियो आजको दिनमा उहाँहरूले नै सघाएर आजको दिनमा म अस्ति फिलहाल 9 तारिकको दिन चाहिँ म नेसनल गेममा बङ्गाल टिम लगेर गएको थिएँ एज ए कोच भएर र उहाँबाट आउँदाखेरि चाहिँ अब यो प्रेस रिलिज भइसकेको थियो है र एउटा जोगाजोग नहुनुको कारणले र सबै होटेलको जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो तर आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु साथमा जति पनि हामीलाई सघाउनु भएको दार्जिलिङको जस्तो सभा सचिव श्री अनुज थापाले पनि हामीलाई प्लेयर्सहरूलाई राख्नु हल दिनुभएको थियो श्री अजय वर्जीले हामीलाई 3 दिनको लन्च दिनुभएको थियो र सभा सचिव हुनुहुन्छ माफ गर्नुहोला उहाँको नाम थाहा छैन 4 बेग राइस दिनुभएको थियो र साथै हामीलाई चियापानी जो च्याम्पियनसिपमा हामीलाई सघाउनु भएको थियो गोल्डन टिप्स बिरयानी हाउस र अझै एकजना उहाँको नाम थाहा मैले गर्न सकिनँ रूपेश प्रधानज्यूले सघाउनु भएको थियो उहाँलाई पनि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर यसमा चाहिँ मैले भन्नु चाहेको चाहिँ के हो भनेदेखि जति पनि मैले चाहिँ अब च्याम्पियनसिपमा सघाएको थिएँ पहिला त उहाँहरूलाई धन्यवाद दिन्छु किनभने म च्यानलको मार्फत जुडेको थिइनँ उहाँहरूसँग धन्यवाद पनि दिएको थिइनँ है हुन त हामी होटेलमा गएर उहाँहरूलाई धन्यवाद दिउँ तर आज च्यानल मार्फत दिनु पाइरहेको छु त्यसले गर्दाखेरि म सार्वजनिक सबैलाई म यो सानो एउटा मेरो राख्दैछु यसमा त्यो उहाँको आरोपमा धन्यवाद तपाईँले दिए पर्सनली गरिहाल्नुभयो हजुर उहाँको आरोप उहाँहरूको आरोपमाथि चाहिँ त्यो बारे चाहिँ तपाईँ हजुर यो यस्तो छ उहाँहरूले जुन आरोप लगाउनु भएको थियो होइन त्यो आरोप चाहिँ एक्चुअलमा होइन त्यो आरोप चाहिँ म माथि जो एलिगेसन लागेको थियो त्यो झुटो थियो र उहाँहरू पनि यहीँ हुनुहुन्छ है र उहाँहरूले पनि एक्सेप्ट गरिसक्नु भएको छ कि आजको दिनमा जो बिलहरू हेरेर सबै क्लियर छ भनेर र यसमा जस्तै अब हामीले म यो सानो बताउन त पाउँछु एमाउन्टहरू जो कि यसमा म अलिकति आरोप लगाएको थिएँ त्यसकै आधारितमा जस्तै अब झुटो हो आफ्नो हेर्नुहोस् अब यसमा उहाँहरूलाई के गर्ने अब मैले त अब सोचेको थिएँ मानहानिको केस गर्छु भनेर तर हामी एउटा गोर्खाली दाजुभाइहरू होइन आपसमा हामी त्यो फाटो भएर एक आपसमा हामीले एउटा त्यो गर्न सक्दैन होइन उहाँ एउटा सानो एउटा मिसअन्डरस्ट्यान्डिङ भएको थियो त्यसले गर्दाखेरि आजको दिनमा हामीले मैले पनि आएर उहाँहरूलाई मैले जो बिलहरू देख्थेँ त्यसमा उहाँहरूलाई देखाइदिएँ र उहाँहरू सन्तुष्ट हुनुभयो त्यो बिल हेरेर आजको दिनमा मिल्यो होइन हामी मिलेर चाहिँ अब एउटै हामी भएर चाहिँ अगाडि अझै पनि काम गर्नेछौँ।